म सानो हुँदाको कुरा मलाई अहिले पनि याद छ, हजुरबुवाहरूले कतै चोटपटक लाग्यो सर्ग्यो मर्ग्यो भने जाइफलको तेल लगाउनुहुन्थ्यो, लोकल तोरीको तेलमा जाइफलको फल फुराएर लगाउनुहुन्थ्यो, दुखेको सुन्नेको मर्गेको निको पनि हुन्थ्यो। बुबाको पुस्ता अथवा हजुरबाको पुस्तालाई त त्यो कुरा अहिलेसम्म थाहा पनि होला, कतिपयले त पहिला जाइफलको तेल लगाएका पनि होलान्। तपाईँ हामीले अहिले सुनिरहेको जाइफलको तेल अथवा फेसबुकमा देखिरहेको जाइफलको तेल र त्यो हाम्रो हजुरबाले बनाउने गर्नुभएको जाइफलको तेल एउटै हो त? आउनुहोस् हामी आज त्यसको बारेमा चर्चा गरौँ। यस भिडियोमा जाइफल तेललाई एक प्रतिनिधि तेलको रूपमा मात्रै प्रस्तुत गरिएको छ। अनलाइन अर्थात् फेसबुकमा उपलब्ध हुने अथवा विज्ञापन गरिने सम्पूर्ण तेलहरूको बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। आयुर्वेदमा तैलम कल्पना भन्ने एउटा औषधिको प्रकार छ। तैल कल्पना अथवा तैलम कल्पना भनेको चाहिँ विभिन्न खालका जडीबुटीहरूलाई तेलमा पकाएर लगाउन मिल्ने, शरीरमा लगाउन मिल्ने अथवा कतिपय अवस्थामा खान मिल्ने खालका तेलहरू, औषधीय गुणयुक्त तेलहरू बनाउने कल्पना नै तेल कल्पना हो। महानारायण तेल, दशमूल तेल, सैन्धवादी तेल, महाविष्कर्म तेल, प्रसारिणी तेल, पिण्ड तेल जस्ता तेलहरू छन् जो चाहिँ आयुर्वेदमा वर्णन गरिएको मस्कुलोस्केलेटल प्रणाली अथवा मस्कुलोस्केलेटल सिस्टमको लागि प्रयोग गर्ने तेल हुन्। यी तेलहरूको फरक फरक कम्पोजिसन छ, फरक फरक रोगहरूमा प्रयोग गर्न मिल्ने भनेर बताइएको छ, कतिपय अवस्थामा तेलहरूको प्रयोग गर्न नमिल्ने रोगहरूको बारेमा पनि बताइएको छ। अब विचार गर्नुहोस् त, यति धेरै तेलले यति धेरै रोगहरूको भएको अवस्थामा एउटै तेल, एउटै जाइफल जस्ता तेलहरूले तेलहरूको प्रयोग गर्दाखेरि त्यो अवस्थामा सबै रोगहरूलाई एउटै तेलले निको हुन्छ, सन्चो हुन्छ भनेर कसरी विश्वास गर्न सकिन्छ? आयुर्वेदमा वर्णन गरिएको एउटा आमवाद भन्ने रोग छ। आमवाद भन्ने रोगमा मसाज तेलहरू प्रयोग गर्न मिल्दैन भनेर बताइएको छ। कुनै पनि प्रकारका तेलहरू प्रयोग गरेको अवस्थामा आमवाद अर्थात् बाथ रोग चाहिँ झन् बढ्छ अथवा झन् कम्प्लिकेसनमा जान्छ भनेर भनिएको छ। ती तेलहरूको प्रचारमा चाहिँ बाथ रोग पनि निको बनाउँछ भनेर पनि वर्णन गरिएको छ अथवा भनिएको हुन्छ। अब आयुर्वेदको सामान्य चिकित्सा सूत्र नै ज्ञान नभएको अथवा जानेर पनि नजाने जस्तो बनाएर बिक्री वितरण गर्ने विभिन्न खालका प्रचार गरेर बिरामीहरूलाई, बाथ रोगका बिरामीलाई पनि त्यो तेल लाउनुपर्छ भनेर भन्दै गर्दाखेरि यो चाहिँ बिरामीमाथि गरिएको ठगी अर्थात् आयुर्वेदको गलत प्रयोग भएन र फलामको खिया हटाउनलाई एउटा तेलको प्रयोग गरिन्छ, तारपिनको तेल। जाइफलको बट्टामा प्रष्ट लेखिएको छ, यसमा चाहिँ तारपिनको तेल पनि मिसाइएको छ। तारपिनको तेल भनेको पेट्रोलियम पदार्थ हो। पेट्रोलियम पदार्थलाई लामो समयसम्म छालामा लगाउँदाखेरि छालामा दुष्प्रभावहरू पर्न सक्ने सम्भावना अधिक हुन्छ। नाकाबन्दीको तागामा चाहिँ पेट्रोलमा तारपिनको तेल मिसाएर ठगी गरिन्थ्यो, अहिले जाइफलमा फेरि तारपिनको तेल मिलाएर पहिला बाइकहरूको मोटरहरूको चाहिँ इन्जिन बिगारे जस्तै गरेर नेपालीको छाला बिगार्नको लागि तारपिनको तेल प्रयोग गरेर जाइफलको तेल ल्याइएको छ। यो खालको गलत प्रचार गरेर व्यापार गर्ने काम आयुर्वेदमा मात्रै किन हुन्छ होला? अहिलेसम्म एलोपेथीका एउटा पनि औषधि, कुनै सामान्य औषधि पनि यसरी हल्ला गरेर प्रचार गरेर बेचेको देख्नुभएको छ? यस्तो हुनुको मुख्य कारण नै आयुर्वेद डाक्टर साहबहरूको मौनता हो। आयुर्वेदका डाक्टर साहबहरू चाहिँ सबै कुरा जानेर बुझेर पनि मुखदर्शक बनेर बसिदिनुहुन्छ। सबै कुरा थाहा भएको डाक्टर साहबहरूले चाहिँ जाइफल किनेर प्रयोग गर्ने उपभोक्ताहरू आएर हामी कहाँ सल्लाह गरेर सही निदान गरेर सही प्रकारका औषधिहरू सेवन गर्नुपर्छ भनेर भन्न नसक्ने नै मुख्य रूपमा जाइफल जस्ता तेलहरू बजारमा आउनुको मुख्य कारण हो। अझ कतिपय हनुमान डाक्टर साहबहरू त जाइफल जस्ता तेलहरू आउँदाखेरि बजारमा आयुर्वेदकै प्रचार भएको छ, आयुर्वेदको कारण नामबाट कसैले पैसा कमाइरहेको छ, मोनिटाइज गरिरहेको छ, त्यसलाई विरोध गर्नु हुँदैन भनेर भन्नुहुन्छ। प्रभु, यो गलत कामको, यो गलत प्रवृत्तिको कहिले पनि सकारात्मक नतिजा हुँदैन। आयुर्वेद चिकित्सकसँग आइपुगेर सहीसँग निदान गरेर सही उपचार गराउनुपर्ने पीडित बिरामी जाइफल जस्ता तेलहरूको स्क्याममा परेर पर्दाखेरि पनि यो कारणले गर्दाखेरि आयुर्वेदको प्रचार प्रसार हुन्छ भनेर सोच्ने हनुमान डाक्टर साहबहरूलाई चाहिँ एकपटक सम्पूर्ण आयुर्वेद चिकित्साको अथवा आयुर्वेद चिकित्सकको तर्फबाट राम्रोसँग मनन गरेर सोचेर हेर्न अनुरोध गर्दछु। बिरामीले आफ्नो उपचारका लागि, आफ्नो रोग शान्त पार्नको लागि जुनसुकै पनि उपचार पद्धति अपनाउन पाउनु, रोज्न पाउनु उसको नैसर्गिक अधिकार हो। यदि हाडजोनीका समस्या भएका बिरामीहरूले उसको उपचार आयुर्वेदमा छ भनेर उसले विश्वास गरेको छ, आयुर्वेदमा उसले विश्वास गरेर आयुर्वेदको उपचार गर्न खोजिरहेको छ भने उक्त बिरामी आयुर्वेद चिकित्सककोमा आएर सही तरिकाले उपचार गर्न पाउनु उसको हक हो। त्यसरी स्क्यामको भरमा लागेर जाइफल जस्ता तेलहरू उसलाई उपयोग गर्न बाध्य बनाइनु चाहिँ गलत हो। आजको यस भिडियो सामग्री हजुरहरूलाई कस्तो लाग्यो? यस भिडियोसँग सम्बन्धित केही प्रतिक्रियाहरू छन्, केही सल्लाह सुझावहरू छन् भने तपाईँ मलाई कमेन्ट मार्फत अथवा मेरो फेसबुक पेजमा आएर मेसेज र कमेन्ट गरेर मलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ।
हजुरहरूको दिन शुभ रहोस्, नमस्कार।